संसार चाहिँ त्यो अवस्थामा पुगिसकेको छ, हाम्रो आँखाले देखिरहेको छ है। हामीले भोगिरहेका छौँ। कतिजना नेपालबाट यहाँ आउन चाहनु भएको छ, आउन सक्नु भएको छैन, यहाँबाट नेपाल जान चाहनु भएको छ, जान सक्नु भएको छैन है। अब पहिला त सहरमा यो कोरोनाले चापेको थियो, अहिले सुनेको नेपालमा चाहिँ गाउँमा बसेको छ। कस्तो खालको होला कोरोना है, आफै बस्दै जाँदैछ, सहर बजार हुँदै गाउँमा बस्दै जाँदैछ। र अब यो परिस्थितिले दुनियाँको जनजीवन तहस नहस पार्यो। अब त्यो भन्नुभन्दा पनि हाम्रो आँखाले देख्यौँ। अहिलेको जमानामा त हातले संसार अटाउँछ है, आफ्नो हातमा अटाउँछ संसारको पुरा संसार आउँछ आफ्नो हातमा। सुती हेर्ने हो कि उठी हेर्ने हो कि बसी हेर्ने हो, सबै हातमा आउँछ होइन। अनि त्यो लास जलाउन, अब गाड्न, रीतिरिवाज पुरा गरेर विधि विधान सबै हिन्दू धर्मले हिन्दू संस्कार अनुसार, मुस्लिमहरूले मुस्लिम संस्कार अनुसार, क्रिस्चियनहरूले क्रिस्चियन संस्कार अनुसार आफ्नो तरिका हुन्छ नि त होइन। अन्तिम संस्कार गर्नुपर्ने त्यो पनि छैन, हरायो। अहिले त लास्टमा त कति देशमा त के गर्यो, भट्टी तयार गरेर त्यो लास जाने बित्तिकै सोहा पार्ने भट्टी त भुल्यो। अनि हाम्रो गवाई साक्षी छ, कतिजना सँगै अब कोरोना भेटेर गए। अब 8 वर्षको बालक, पति पत्नी भर्खर नयाँ विवाहित जोडी कोरोना पोजिटिभ भएर गए। कति चाहिँ अब कोरोनाले अब उठाइयो, नाम नलिउँ होला होइन, उठाइयो। अनि पत्नी चाहिँ अब सानो बालकको जन्म छ, पतिको लास पनि अनुमोदन लिएर पाएन। त्यस्तो दिन भएर पनि गए। त्यति मात्र होइन, अझै इटलीहरूमा त अब त्यहाँ पनि परमेश्वरको वचन अनुसार त्यो चाहिँ एउटा टोकिएको ठाउँ पनि थियो। अनि यस्तो प्रकारको अवस्था भएर गयो कि अब त्यो पल्लो ठाउँमा लास गरेको छ, पल्लो कोठामा आएर उठाउनु कोही छैन, मैले आफूले उठाउन पनि सक्दिनँ। अनि कतिजनाको गवाई सुने। अब त्यो कोरोनाले थलेर बिचरा एकदमै केही गर्न नसकेर कति दिनसम्म कोठामै थलेर भित्ता समाउँदै बस्थ्यो अरे। अनि त्यस्तो भने कतिजना बाँचेको पनि छ फेरि, तर कतिजना त व्यवहारिक लास भयो। त्यस्तो त मरेको कुकुरको पनि हुँदैन, अब केही नभन्नुहोस् न, मरेको कुकुर पनि हुँदैन। मान्छेमा जब अत्याचार बढ्छ, जब अधर्महरू बढ्छ, जब मान्छेको जीवनमा यो दुष्टताहरूले घेरेर आउँछ, तब यस्तो आउने हो। त्यस कारणले कहिल्यै पनि यस्तो परिस्थिति आउँछ भने परमेश्वरको इच्छाद्वारा भनेर विश्वासीहरूले नभन्नुहोस्। परमेश्वरको इच्छा नै यस्तो रहेछ भनेर नभन्नुहोस्, स्वीकार्नुहोस्। प्रभु हामी यस्तै रहेछौँ, संसार यस्तै भएछ, म यस्तै रहेछु भनेर स्वीकार्नुहोस्। परमेश्वरको इच्छा नै यस्तै होइन। परमेश्वरले त अदनको बगैँचामा सबभन्दा पहिला मान्छे जातिलाई सृष्टि गरेर राख्नुहुँदा एउटै मात्र आज्ञा दिनुभएको थियो। त्यो चाहिँ आज्ञा थियो, तिमीले यसबाट तिमीले नखानु। त्यो पढिरहेको वचन ढोकाले हामी पढिरहेका छैनौँ, सुन्नुहोस् ल। हामीले पढेको वचन, त्यस कारणले त्यसलाई चाहिँ फेरि पनि रिकल गरौँ, दोहोऱ्याउँ। त्यहाँ चाहिँ के हो, परमेश्वरले एउटै आज्ञा दिनुहुँदा त्यो रुखबाट तिमीले नखानु, जुन दिन तिमीले खान्छौ त्यही दिन तिमी मर्नेछौ। अनि ऊ पनि मर्यो, जसले खान्छ उसको सन्तान पनि मर्छ। एउटै मात्रै आज्ञा, एउटै मात्रै। त्यति बेला त्यो एउटा मात्रै आज्ञा पालन गरिदिएको भए यो अवस्था हुने नै थिएन। यो एउटा आज्ञा भङ्ग भएको कारणले श्राप आयो, पशुहरू हिंस्रक बन्यो, भूमिले काँडाहरू मार्न थाल्यो। मान्छेलाई त्यहाँ चाहिँ गएर हेर्नुपर्छ, 3 अध्यायमा गएर उत्पत्तिको पुस्तक 3 अध्यायमा अहिले खोल्दैनौँ। 3 श्राप परेको छ। हावालाई 3 श्राप छ, आदमलाई 3 श्राप छ, सर्पलाई 3 श्राप छ। इभन मान्छे मरिसकेपछि गाड्ने बेला पनि त माटै थिइस्, त माटै होस्, त माटैमा गाडिनेछ। 3 प्रकारको श्राप, त्यहाँ चाहिँ 3 प्रकारको त्यो श्रापको स्मरण गराउनु भएको छ। यी सबै कुराहरू भएर आयो। त्यसपछि पनि परमेश्वरले मान्छेसँग साथ दिन छोड्नु भएन। पशुलाई वध गरेर मान्छेको उद्धार फेरि पनि गर्न सुरु गर्नुभयो, लातलाई ढाकिदिन सुरु गर्नुभयो। एउटा नमुना छाया देखाउनु भयो। परमेश्वर कसरी हाम्रो साथमा अझै मृत्युको क्षण अन्त्यसम्म पनि रहनु छु भन्ने कुरा पुरा गर्नको लागि परमेश्वरले त्यो नमुना देखाइरहनु भयो। अनि त्यसपछि फेरि आयो परमेश्वरको साथमा एकदमै रहँदै तिमीले यसो गर्नु, तिमीले उसो गर्नु भन्दै मानिर दोहोऱ्याउँदै आउनुभयो। अनि इस्राएलले जातिहरू यति साह्रो
बाटो बिराएर गए, बरालिएको भेडाहरू चाहिँ भए। त्यसपछि फेरि परमेश्वरले के गर्नुभयो, फेरि आज्ञा दिनुभयो। त्यो सुन्छ 10वटा आज्ञा फेरि आयो, जसलाई 10 कमान्डमेन्ट्स भनिकन भनिन्छ। 10वटा आज्ञालाई फेरि उल्लङ्घन गरिसके, उनले मान्न सक्ने अवस्थामा भएनन्। 10वटाको ढुङ्गाको पार्टी लिएर मोसा तल झर्दै थिए। अब यसको त वृत्तान्त लामो जान्छ, तर संक्षेपमा जाँदैछौँ। 10वटा आज्ञालाई फेरि के गर्नु पर्यो, उठाउनु पर्यो। मोसाले उठाइदिए। दुबारा मोसा फेरि त्यो 40 दिन, फेरि पहिले त 40 दिनको उपवास गरिसकेको मान्छे हो। मान्छे कति साह्रो अत्याचारमा, कति साह्रो मान्छे गरे, यो गइगुजेको अवस्थामा भएर मान्छे गरेको छ कि यो पतनको अवस्थामा हुँदै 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 दोस्रोचोटि लेख्न जाँदाखेरि फेरि के भएको छ थाहा होला नि। परमेश्वरले अरू आज्ञा पनि थप्नु पर्यो, मोसाले लेख्नु लाग्यो। परमेश्वरको औँलीले लेखेको त 10वटा आज्ञा मात्रै थियो, 10 कमान्डमेन्ट्स थियो। तर पछिबाट फेरि मोसाले लेख्नु पर्यो। त्यसमा म स्कलर त होइन, तर स्कलरहरूको दाबी हुँदाखेरि वचनमै छ त्यो कुरो। त्यहाँ चाहिँ 613वटा आज्ञा फेरि थपिनु पर्यो। 613वटा आज्ञा फेरि थपिनु पर्यो। 613वटा आज्ञा थपिसकेपछि मान्छे चाहिँ अझै पनि आफूले आफूलाई व्यवस्थित ढङ्गले चल्न र हिँड्न जानेन। परमेश्वर, किनभने उनीहरूले परमेश्वर आज्ञालाई नै सिरोपर गरिरहेको छैन। अनि हुँदा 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 अहिले त हरेक देशमा आफ्नो संविधान छ, जसलाई कन्स्टिट्युसन भनेर भन्छ अङ्ग्रेजीमा। त्यो संविधान भन्छ। अहिले चाहिँ त्यो संविधानले कस्तो गर्छ नेपालमा त, घरिघरि परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने, अलिकति भागबढी मिलाउनु पर्ने। एउटा पार्टीले जित्यो भने उसको आफ्नो तरिकाले संशोधन, अर्को पार्टीले जित्यो भने आफ्नो तरिकाले संशोधन। जतिसुकै संशोधन गरे तापनि मान्छेलाई नियन्त्रण गर्न सक्ने अवस्था छैन, किनभने मान्छे आफै नियन्त्रित छैन। तर परमेश्वरलाई धन्यवाद गर्छ, तपाईँ मलाई आज जीवित परमेश्वरको वचन दिनुभएको छ। त्यो पहिलो आज्ञालाई सम्झना गराउनुहुन्छ, 10वटा आज्ञालाई सम्झना गराउनुहुन्छ, त्यो 613वटा आज्ञालाई सम्झना गराउनुहुन्छ। अन्तिममा ती सबै कुरालाई मेटाएर एउटै मात्रै बाचा दिएर अनुभव, त्यो चाहिँ एउटा प्रेमको बाचा थियो। म तिमीहरूलाई आज्ञा, एउटा नयाँ आज्ञा दिन्छु, नयाँ बाचा दिन्छु भनिकन है। त्यसले गर्दा आज हामी यो कुरालाई देख्यौँ भने म यतातिकै बोलिरहेको छैन है। एउटा दुईवटा बद्रीहरू त त्यहाँ चाहिँ कस्तो प्रकारले प्रस्थानको पुस्तकमा आउनुहोस्, एक्सोडस च्याप्टर 30 एक्सोडस च्याप्टर 30 verse 18, 31 verse 18। एक्सोडस प्रस्थान 31 अध्याय 18 पद। अनि सिनाई पर्वतमाथि मोसासँग कुरा गरिसिद्धाएपछि उहाँले उनलाई साँच्चीका 2टा पाटीहरू अर्थात् परमेश्वरको औँलाले लेखेका ढुङ्गाका पाटीहरू दिनुभयो। अनि त्यो ढुङ्गाको पाटीहरूमा के थियो? 32 verse 16, 32 को 16 पद। अनि ती पाटीहरू परमेश्वरका काम थिए, अनि लेख चाहिँ पाटीहरूमा खोपेका परमेश्वरको लेख थियो। परमेश्वरको लेख थियो, तर यो लेखलाई पनि फुटाइदिन्छ, फुटाउन कर लाग्छ। मोसाले फुटाउँछ, फेरि गएर लेख्नु पर्ने हुन्छ। अनि त्यसपछि फेरि दोस्रो पटक लेख्नु हुँदाखेरि फेरि चाहिँ थपिन्छ। एक्सोडस च्याप्टर 34 प्रस्थान 34 अध्याय verse 28 पद। अनि उनी त्यहाँ परम प्रभुसँग 40 दिन 40 रात रहे। उनले न त रोटी खाए न त पानी पिए। अनि उहाँले ती पाटीहरूमा बाचाका वचनहरू अर्थात् 10 आज्ञाहरू लेखिदिनुभयो। तर याद गर्नुहोस्, दोस्रो पटक लेख्दा चाहिँ त्यहाँ चाहिँ मोसाले अरू पनि थप कुराहरू लेखेको, कुराहरू त्यहाँ चाहिँ पढ्दै जान सक्नुहुन्छ। अनि यसरी 613वटा आज्ञाहरू फेरि थपियो। पछिबाट मान्छेहरू चाहिँ यति साह्रो भयो। अनि परमेश्वरले एउटै बाचा चाहिँ परमेश्वरले लिएर आउनुभयो, त्यो चाहिँ प्रेमको कारणले सब
कुरालाई नै उहाँले के गर्नुभयो परमेश्वरको आफ्नै प्रेमको कारणले सब कुरा ढाक्नुभयो र त्यही प्रेममा बनिरहनुको लागि आज पर्ने तपाईँले मलाई पनि भनिरहनु भएको छ। अनि यो कलसीमा लेख्छ प्रेमले सब पापलाई के गर्छ ढाकिदिन्छ भनिकन है। त्यसले गर्दा यहाँ हामी परमेश्वरको वचनमा हेर्छौँ मान्छे यति साह्रो बिग्रिँदै भत्किँदै पतित हुँदै परमेश्वरदेखि टाढिँदै गइरहेको अवस्थाको कारणले यो संसार श्रापित हुँदै गएको छ। अहिले यति साह्रो श्रापित भइसक्यो जसले गर्दाखेरि अब परमेश्वरको आफ्नो प्रतिज्ञा पछि त पुरा हुनु नै छ। तिमीले यसो गरे पनि यसो हुन्छ, तिमीले यस्तो गरे पनि यस्तो हुन्छ, यो त पुरा हुनु नै छ। त्यसै गरी यी कुराहरू हुँदै आइरहेका छन्। आज यी दिनहरूमा जुन अवस्था हामीले देख्नु परेको छ नि परमेश्वरदेखि टाढिएको जीवन, परमेश्वरदेखि पतित भएर व्यतीत गरिरहेको जीवनको कारणले अहिले त धेरै अन्त्यको एकदमै नजिक पुगिसकेका छौँ। अब त होसियारी हेर्नुहोस् है, यो कम्प्युटरलाई पनि अब कम्प्युटरको जमाना भन्छ, कम्प्युटरलाई पनि हिसाब गरेर 666 निकालेका छन् कि कोरोनालाई पनि हिसाब गरेर 666 निकालेका छन्। त यो एउटा सोच्ने अवस्था हो। हिसाब गरेर यो त यसो गरेर मात्रै निकालेको छ होइन, यो सोच्ने अवस्था हो। 666 को चिन्ह चाहिँ आउँदैछ। हामीलाई अहिले चाहिँ बजारमा जाउँ यत्र चाहिन्छ, बाटोमा हिँडौँ यत्र चाहिन्छ, हस्पिटलमा जाउँ यत्र चाहिन्छ, बिना यत्र साह्रो छ। यहाँसम्म कि तपाईँहरूलाई त कसो गऱ्यो पनि हाम्रो कम्पनीमा चाहिँ यत्र छैन भने काम गर्न पाउँदैन। तपाईँहरूको छ कि छैन मलाई थाहा छैन, त्यो त एउटा नमुना मात्रै हो। सुरुवात नमुना मात्रै हो। यो दिनदेखि हेर्दैछ, यस परिस्थितिले हेर्दैछ, त्यो दिन आउँदैछ। तर कस्ताहरूका निम्ति आज्ञा पालन नगर्नेहरूका निम्ति, जसले पहिलो आज्ञा पालन गरेन, एउटा आज्ञा कस्तो दशामा आयो, भूमि श्रापित भयो, पशु प्राणी श्रापित भएको कारणले हिंस्रक गर्ने, मान्छेलाई मार्ने भयो। अहिले गएर अझै त्यो दशा दैन्य अवस्थामा भएर बुझिरहेको, जस कारणले अहिले त भजन गाउँछौँ भन्छौँ, सेवा गर्छौँ भन्छौँ, ईश्वरी गाउँछौँ भन्छौँ, प्रभुको सेवा गर्नुपर्छ भन्छौँ, अनलाइनमै भए पनि सेवा गर्नुपर्छ भन्छौँ, तर सिकुनिँदै कुम्चिँदै गइरहेको छ। स्वतन्त्र भएर सेवा गर्न नसक्ने अवस्था 2020ले देखाइहाल्यो। केही नभन्नुहोस् त, 2021मा पनि यो अहिले पनि त्यो निख्रिएको छैन। अझै कस्तो दशामा भएर संसार गइरहेको छ। विभिन्न प्रकारका रोगहरू, त्यो कस्तो डिफ्रेन्ट भ्यारिएन्ट भन्छ क्या, अलग अब डेल्टा भ्यारिएन्टको नाम आउँदैछ। त्यति मात्र इन्डियामा मतलब यो ब्ल्याक फङ्गस पनि आयो भनिरहेको छ। बाइबलमा जे लेखिएको थियो नि त्यही लेखेको छ। परमेश्वरले पठाएको होइन, मान्छेले आफैले निम्त्याएको हो। जति मान्छे छाडा हुँदै जान्छ उति श्राप बढ्दै जान्छ, जति छाडा हुन्छ उति श्राप बढ्दै जान्छ। त्यो श्राप भित्र यदि हामी छिर्ने हो भनेदेखि यहाँ प्रभु नभनौँ, भन्नु पर्दैन, व्यर्थ हुन्छ। अहिले भर्खर निस्केर जानु भने होइन, प्रभुको वचनले के भन्छ, जुन प्रभुले यो अहिले बेच्दियौँ नि हामीले, यो रगत बगाउँदा पनि यो व्यक्तिले बगाउनु भएको त्यत्तिकै होइन भने तपाईँको रगत दिँदा नि हुन्थ्यो, संसारको एउटा धनवान मान्छेको रगत दिँदा पनि हुन्थ्यो, एउटा विद्वानको रगत दिँदा पनि हुन्थ्यो, एउटा साहित्यकारको रगत दिँदा पनि हुन्थ्यो नि, त्यसले पनि त शुद्ध हुनुपर्छ होइन। यसो ख्रिस्टको रगत बाहेक अर्को उपाय थिएन। यिर्मयाको पुस्तकमा भन्छ, तिमीहरूको अधर्मका दागहरू बेसरी सोडाले धोयो भने पनि, धेरै साबुन लगायो भने पनि त्यो दाग मेटिँदैन भन्छ। यिर्मया 2:22 पढ्नुहोस् त। यिर्मया chapter 2:22। किनकि तैँले आफूलाई सोडाले धोइस् र प्रशस्त साबुन लगाइस् भने पनि तेरो अधर्मको धब्बा मेरो सामु रहेको छ, प्रभु यहोवा भन्नुहुन्छ। अब यो धब्बा, यो दाग रहेको छ, जुन चाहिँ प्रशस्त साबुन पानीले जाँदैन,
अनि सोडा लगाए पनि जाँदैन। अनि यो दाग रहिरहेको छ। अनि यो दागले चाहिँ के गर्छ? राम्रो देखिन्छ। तपाईँले राम्रो आएर लगाएर मजाले सेतो चट्ट गरेर अलिकति दाग पऱ्यो भने गयो, त्यसको सबै शोभा जान्छ, केही पनि राम्रो देखिँदैन हेर्छ। यस्तो प्रकारको अवस्थामा अनि यो दशालाई चाहिँ परमेश्वरले हेरिरहनु भएको छ। तरै पनि परमेश्वर दयालु हुनुहुन्छ, अनुकारी हुनुहुन्छ। आज यतिजना भए तापनि, हामी थोरै भए तापनि परमेश्वरले आफ्नो सन्तानलाई अझै पनि स्थिर पारिराख्नु भएको छ। तर याद गर्नुहोस्, संसारमा भइरहेको यो घटनाको शिकार हामी बन्ने हो भनेदेखि हामीले प्रभु प्रभु भन्नुको पनि अर्थ नै छैन। यहाँ प्रभु घरमा आएर यति टाढाबाट आउनुहुन्छ, यति टाढाबाट आएर आफ्नो समय व्यतीत गर्नुहुन्छ, केही फाइदा हुँदैन। त्यस कारणले हामीलाई योग्य हुनु जरुरी छ। होइन भने त्यो आज्ञालाई, त्यो योग्य बन्नलाई सिरोपर गर्नु पनि सिरोपर गर्दैन भनेदेखि याद गर्नुहोस्, श्राप चाहिँ सँगसँगै छ। त्यस कारणले माछालाई पानीबाट निकाल्यो भने मर्छ, त्यो माछालाई पानीभित्र बनिरहनु पर्छ। रुखलाई जमिनभित्र बनिरहनु पर्छ। रुख उम्रियो, त्यो उखेल्यो भने, त्यो बिरुवा उखेलिदियो भने त्यो मर्छ। यदि हामी पनि परमेश्वरमा जीवित रहन चाहन्छौँ भने परमेश्वरसँग बनिरहनु पर्छ, तब मात्र हामीले जीवन पाउँछौँ। यो चाहिँ अनन्त जीवन हो, जसलाई चाहिँ अनन्त जीवन भनिन्छ। अनि यो दाग, यो धब्बा अझै पनि मेटिएको छैन भने याद गर्नुहोस्, संसारमा जुन श्राप अहिले परिरहेको छ नि, त्योबाट अछुतो हुँदैनौँ हामी। परमेश्वरले के भन्नुहुन्छ? यर्मियाको पुस्तकमा लेखेको छ 16 अध्यायमा हुन्छ, यर्मिया च्याप्टर 16। यर्मिया च्याप्टर 16, यर्मिया 16 अध्याय। Verse 4 and 9. 16 अध्यायको 4 पद, त्यसपछि 9 पद। तिनीहरू डरलाग्दा मृत्युले मर्नेछन्, तिनीहरू डरलाग्दा मृत्युले मर्नेछन्। तिनीहरूको निम्ति विलाप गरिने छैन, विलाप गर्ने छैन, न त तिनीहरू गाडिनेछन्, न गाडिनेछन्, तर तिनीहरू पृथ्वीको सतहमाथि मल हुनेछन्। मल हुनेछन्। अनि तिनीहरू तरवार र अनिकालले नष्ट हुनेछन्। तरवार र अनिकालले नष्ट हुनेछन्। अनि तिनीहरूका लासहरू चाहिँ आकाशका चराहरू आकाशका चराहरू र पृथ्वीका पशुहरूका निम्ति आहारा बन्नेछन्। आहारा बन्नेछन्। त्यसपछि 9 पद। किनकि इजरायलका परमेश्वर सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, इजरायलका परमेश्वर सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, हेर तिमीहरूकै आँखाको सामु, तिमीहरूको आँखाकै सामु र तिमीहरूकै दिनहरूमा म त्यस ठाउँमा हर्षको स्वर र आनन्दको स्वर आनन्दको स्वर र दुल्हाको स्वर र दुल्हैको स्वर बन्द गरिदिनेछु। बन्द गरिदिनेछु। त्यसपछि आमोसको पुस्तकमा आउनुहोस्, आमोस च्याप्टर 1 8 अध्याय। आमोस च्याप्टर 1 8 अध्याय 3 पद 3 पद। अनि उहाँले भन्नुभयो, हे आमोस, के देखिरहेका छौ? मैले भने फलले भरिएको एउटा डालो डालो अब परमप्रभुले मलाई भन्नुभयो, मेरो पल्ट इजरायलको अन्त आएको छ। फेरि कहिले तिनीहरूबाट भएर जाने छैन। 3 पद। अनि त्यस दिन मन्दिरका गीतहरू बजेर रोइरहेहरू बन्नेछन्। मन्दिरका गीतहरू बजेर रोइकै बन्नेछन्। प्रभु यहोवा भन्नुहुन्छ, यही ठाउँमा धेरै लासहरू हुनेछन्। तिनीहरूले तिनलाई चुपचाप धेरै लासहरू हुनेछन्। तिनीहरू त्यसलाई चुपचाप पारिदिनेछन्। पहिला मलाई याद छ, विश्वासीको नि यति आदर योग्यको मृत्यु हुन्छ कि अन्तिममा मृत्यु हुँदा पनि त्यो समय थियो, प्रभुको अनुग्रहको समयभित्र जिउनेहरूको निम्ति बडो ठुलो सौभाग्य हो। मलाई एउटा घटना मध्येमा हाम्रै कालिम्पोङको बडी, हाम्रो पञ्चनाथ बडीको श्रीमती हाम्रो एनएस दाजु, इमानुएल दाजु यहाँ आउनुभयो। उहाँको आमाको मृत्यु यति मलाई चाहिँ साह्रै आदरको योग्यको लाग्छ। सेवा गरेको त पञ्चनाथ बडाले हो है, पञ्चनाथ बडाले सेवा गरेको, तर लुकेको सेवा चाहिँ उहाँको
हाम्रो इमानुएल दाजुको आमाको थियो। मैले ठोकेर भन्छु, किन भन्छु भन्दाखेरि जुन आदर उहाँले पाउनुभयो त्यो त सायद बिरलै मात्रै पाइरहेको होला, कसै बिरलै मात्रै पाउनेछ होला। त्यस्तो किन भयो? अब याद गर्नुहोस्, हेर्नुपर्छ क्या अन्यको रूपमा कस्तो प्रकारले प्रभुका जनहरूले काम गर्छ। उहाँको चाहिँ अब इमानुएल दाजुको चाहिँ दाजुभाइ दिदीबहिनी कतिजना दाजुहरूलाई याद छ? दाजुभाइ दिदीबहिनी मिलेर 6 जना छोराछोरी। अनि त्यसपछि अब बाबुआमा भइहाले। त्यति मात्र होइन, सारा यसोदा मण्डली परिवारले एकदमै मानेको बढी हो। कुनै दोष खोट लगाउन सक्ने सबै छोराछोरीहरूलाई चाहिँ यति राम्रो ढङ्गले हुर्काउनु भयो। पञ्चनाथबाट त सेवामा हिँडेकै। यो प्रकारको स्वतन्त्रता कसरी पायो? बढीको मेहनतले गर्ने। उहाँले त्यो नोकरीको ठाउँै छैन पञ्चनाथबाट, उहाँले यो प्रकारको सेवा गर्दै हिँड्न कसरी पाउनु भयो? किनकि घरको सम्पूर्ण भोज भात बढीले उठाउनु छोराछोरीलाई कति मजाले उहाँले हुर्काउनु बढाउनु भयो। त्यस कारणले उहाँको मृत्यु हुँदाखेरि ठ्याक्कै यस सत्यमा होली कन्भर्सन भन्दाखेरि प्रभुमा उठाइनु भएको कति आदरको साथमा उहाँको संस्कार भयो। अनि अर्को घटना पनि याद छ, विशेष दुईवटा घटना अझै म भन्न मन लाग्यो। भन्दा समय दिएर भयो भने माफ गर्नुहोस् न, प्रभुले अर्कै गर्नुहोस् भन्नुहुन्छ, उहाँकै रोक्ने छ केही छैन। अनि अर्को घटना छ, त्यो चाहिँ घटना विश्वासी दिदी नै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ उपचारको लागि भैरव मेडिकलमा लगियो, भैरवमा। अनि त्यहाँनिर लगिँदाखेरि अब भैरव बसिराख्नु भएको। अनि त्यसपछि उहाँले भन्नु, भाइ मलाई चाहिँ गिटारको साथमा अरू पनि बाजाहरू ल्याएर धेरै बाजाहरू बजाएर अनि मलाई भन्नुहोस् ल, किन यस्तो भन्नुहुन्छ भनेको त त्यही दिन कर्तव्य ल्यायो, त्यही दिन प्रभुमा उठाउनु। यसको मतलब म अब प्रभुमा जाँदैछु भनेर अघि नै थाहा पाइसक्नु पर्छ। अनि त्यस्तै नै भयो, उहाँको पनि बडो आदर योग्यको व्यक्ति भयो। अनि अर्को एकजना दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै त्यो परिवारमा एक्लै बाँच्नु भएको, त्यो समाजमै एक्लै भन्दा पनि हुन्छ। अनि फेरि कस्तो भन्दा नि एउटा गर्ने मान्ने धनाते अब सुनको त्यो राजमार्ग चौरामा टक्क बिल्डिङ बनेको ठुलो। अब त्यति बेला चाहिँ अलिकति बुद्धिजीवी मान्छे, अलिकति एकदम भएको मान्छे, नेता पनि हुनुहुन्थ्यो, पञ्चायती कालको नेता। अनि अब त्यस्तो मान्छेको उसमा चाहिँ अब त्यो दिदी चाहिँ विश्वास गरेर जिउनु पर्ने भनेपछि आफै बुझ्नुहोस्। अनि त्यो दिदी चाहिँ के भन्नुभएको रहेछ नि, तिमीले मलाई केही पनि गर्नु पर्दैन, मेरो मान्छेहरू आउँछ, यति धेरै आउँछ कि तिमी दङ्ग पर्छौ, म एक्लो छु भनेर नसोच्दा हुन्छ, यति धेरै आउँछन्, मलाई प्रभुले मेरो मृत्युमा प्रभुले साथ दिन्छ नभन्नु। त्यस्तै भयो। त्यो दिदीको मृत्यु हुँदाखेरि कृष्णनगरमा चाहिँ स्पेसल मिटिङ थियो। अनि स्पेसल मिटिङ सिद्ध्याएर सबै सुदूरपश्चिमको छोडेर बाँकी सबै विश्वासीजनहरू त्यो दिदीको मृत्यु दफनको सेवामा। अनि त्यो धनाढ्य व्यक्ति, त्यो अब ठुलो मान्छे पनि आएर सबैको नामले गवाई दियो। मेरो दिदीले भन्नुहुन्थ्यो, म एक्लो हुँदिनँ, मेरो प्रभु साथमा हुनुहुनेछ। अनि उहाँले नै मलाई यो गर्नेछ, धेरै विश्वास हुन्छ भने साँच्चै म त मैले छुनै पनि नपाइकन यति धेरैजना आएर मेरो दिदीको लासलाई आदर्शै दफन गरिदिनु भयो। थुप्रै छन् यस्तो गवाईहरू, तर किन हुँदै भने त्यस कारणले हामी विश्वासीहरू जबसम्म प्रभुमा एकदमै बनिरहन्छौँ, हामीले जसले मलाई आदर गर्छ म उसलाई आदर गर्छु भने प्रभुको प्रतिज्ञा नै छ, खोलिराख्नु पर्दैन होइन। त्यसले गर्दाखेरि यदि हामी यो प्रकारको जीवन यसै संसारमा मात्रै होइन, हाम्रो आशा भनेको त त्यो पछिको आशा हो नि। तर आज संसारमा यो परिस्थिति भएर जुन गुजिरहेको छ त्यसमा हामी जान नपरोस्, प्रार्थना गरौँ, योग्यको जीवन जिउन सकौँ। यी सबै कुराहरू किन आउँछन्? प्रभुको वचनले भनेको छ। त्यसै अर्को पुस्तकमा आउनुहोस् न, आइजेया च्याप्टर 64, आइजेया च्याप्टर 62 सबभन्दा पहिला 60 को म 2 and 3 पढ्दैछु। 62 and 3 उठ उठ चम्की, चम्की, किनकि तेरो ज्योति आएको छ ज्योति आएको छ र
र परमप्रभुको महिमा तमाथि उदाएको छ। उदाएको छ। किनकि हेर किनकि हेर अन्धकारले पृथ्वीलाई अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछ, मानिसहरूलाई ढाक्नेछ। तर परमप्रभु तमाथि उदय हुनुहुनेछ हुँदै हुनुहुन्छ र उहाँका महिमा तमाथि देखा पर्नेछ। हुनेछ। अनि अन्य जातिहरू मेरा ज्योतितिर र सारा र राजाहरू तेरा उदयको चमकतिर आउनेछन्। अब 62 को 2 र 3। अनि अन्य जातिहरूले तेरो धार्मिकता र तेरा सबै राजाहरूले तेरो महिमा देख्नेछ। महिमा देख्नेछ। अनि त एउटा नयाँ नामले कहलाइनेछस्, नयाँ नामले कहलाइनेछ। जुन नाम परमप्रभुको मुखले राख्नेछ। जुन नाम चाहिँ प्रभुको मुखले राख्नेछ। अनि परमप्रभुको हातमा त महिमाको मुकुट र तेरा परमेश्वरको हातमा राजकीय श्रीपेच हुनेछस्। हेर्नुहोस् त, अब 60 मा चाहिँ हामीले के पढ्यौँ भने उठ चम्की, किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ भनेर भनेको छ। तर संसारमा चाहिँ घोर अन्धकार छाएको छ। त्यस कारण जतिजना परमेश्वरमा छौँ हाम्रो निम्ति त उठेर चम्किने समय हो। हामी संसारसँग तुलना गरेर के होला, कसो होला, कस्तोको अवस्था हुने होला भनेर होइन। हामी जब चम्किन परमेश्वर तपाईँले मलाई के हुन्छ, मैले तँलाई सिर्फेस बनाउने छु, त म त राजकीय राजदण्डको रूपमा तँलाई म बनाउने छु भन्नुभएको छ। त्यसै गर्दा हामी चाहिँ आशावादी, जिउँदो आशा भनेको यही हो, जिउँदो आशा हुने हो। त्यसले गर्दा आज हामी परमेश्वरले सहायता गर्नुभएको होस्। तपाईँले मलाई आज कस्तो विश्वास लिएर हिँडिरहेका छौँ, कस्तो जीवन लिएर हिँडिरहेका छौँ। आज अघि हामीले पढ्यो सुरुमै, किनभने परमेश्वरले एकदमै धार्मिक परमेश्वर हुनुहुन्छ। उहाँले त्यत्तिकै भन्नु हुँदैन, त्यत्तिकै बोल्नु हुँदैन, त्यत्तिकै गर्नु हुँदैन, सबै कुरो छर्लङ्ग पारेर हामीलाई देखाउनुहुन्छ। तपाईँ मात्र गर्नुहुन्छ, हुन दिनुहुन्छ। पुस्तक त्यस्तो। त्यसै गर्दा कलसीको पुस्तक 3 अध्याय 25 पदमा हुन्छ, कलसियन च्याप्टर 3 verse 25। जसले खराबी गर्दछ आफूले गरेको खराबीको प्रतिफल पाउनेछ। परमेश्वरबाट कहिले पनि पक्षपात हुँदैन, चाहे विश्वासी हो चाहे संसारको मान्छे। जसले खराबी गर्छ त्यसको प्रतिफल उसैले भोग्छ। त्यसले परमेश्वरको जिउँदो वचन हो। त्यति मात्र होइन, आज संसारमा जुन परिस्थिति भएर बुझिरहेको छ नि, वास्तवमा भन्दा तिनीहरूले के गरेको छैन अरे, असल बाटो पछ्याउनै सकेको छैन। आउनुहोस् त रोमन च्याप्टर 3। अब म राख्छु ल, रोमन च्याप्टर 3 पहिला पढिदिनु 16 पद verse 16। तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्। तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्। बाटोमा विनाश र विपत्ति छन्। कसरी तिनीहरूको, यहाँ चाहिँ परमेश्वरले यो भन्नुभएको छैन मैले तिमीहरूको बाटोमा विनाश र विपत्ति राखेको छु भन्नुभएको छैन। मैले के भन्छ, तिनीहरूको बाटोमा विनाश र विपत्ति छ। त्यस कारणले आजको संसारमा यही विनाश र विपत्ति हामीले देख्नु परिरहेको छ, संसारले देख्नु परिरहेको छ। किनभने तिनीहरूले शान्तिको बाटो जानेकै छैन भनेर भन्नु। अर्को भन्नुपर्छ 17 पद। अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्। शान्तिको बाटो तिनीहरूले जानेकै छैनन्। तर याद गर्नुहोस्, यहाँ हामी जतिजना छौँ, जतिजनाले वचनलाई पढ्दै हुनुहुन्छ, जतिजनाले परमेश्वरलाई मुक्तिदाता भनिकन स्वीकार गर्नुभयो, वचनलाई सुनिसक्नु भएको छ, अर्को बाहना हुँदैन। शान्तिको बाटो हामी चिनिसकेका छौँ। प्रभु मलाई शान्ति हुँदैन भनेर गर्नुहोस्। यदि शान्ति भइरहेको छैन भने याद गर्नुहोस्, यदि शान्ति भइरहेको छैन भने हामीमा केही कमजोरी छ। त्यस कारणले अघि फेस्टिभलको बेलामा एउटा कुरा आएको थियो नि, फेस्टिभलको वचनको साममा एउटा कुरा आएको थियो, तिमीले पश्चाताप गर्नुपर्छ, तिम्रो पापको कारणले हो कि
स्वाभाविक आउने हो, शङ्का उपशङ्का हो। मान्छेको स्वभाव नै यस्तो प्रकारले भरिएको छ। तर याद गर्नुहोस्, अलिकति सत्यता त्यहाँ पनि लुकेको छ, केही लुकेको छ। यदि कहीँ दुःख आउँछ, बिमार आउँछ, हानि आउँछ, नोक्सान आउँछ भनेदेखि केही छ त्यहाँ। याद गर्नुहोस्, प्रभुको दासले भन्यो भनेर दुःख मान्नु पनि पर्दैन, कसैले भन्यो भनेर दुःख मान्नु पनि पर्दैन। यदि आफूले आफूलाई जाँच्यो भने थाहा पाउँछ। त्यस कारणले श्राप र आशिष, यदि दुःख र बिमार छ भने यो दुईटा कुरा हुनको लागि आउँछ है। याद गर्नुहोस् है, श्राप र आशिष। अनि श्रापमा चाहिँ यो कुरो छ, श्रापमा चाहिँ यो कुरो छ। श्राप हो चाहिँ श्रापको श्रापै हो, त्यो चाहिँ श्रापित भएर जान्छ। जसरी अघि हामीले सबै श्रापको विषयहरू पढेन हो, तर श्राप हुँदा चाहिँ के हुँदो रहेछ भनेको अलिकति सनक्क हेऱ्यौँ। अनि आशिषको सम्बन्ध लिँदाखेरि यदि हामी कोही दुःख बिमार समस्या परिस्थिति छ भने याद गर्नुहोस्, त्यो चाहिँ सुधारको निम्ति परमेश्वर बोल्दै हुनुहुन्छ। यो तिनवटै कुरालाई समेट्नुपर्छ है। पहिलो कुरो श्रापको निम्ति, दोस्रो कुरो सुधारको निम्ति, तेस्रो कुरो आशिषको निम्ति। अनि यो कुरो छलङ्ग बुझ्नुपर्छ। अनि अब उदाहरण पनि भनिहालौँ, अनि अब सकौँ भन्ने विचार गर्दै जबसम्म उदाहरण भन्नु अथवा छलङ्गै नहोला। कतिपटक हामीले बिराइरहेको छौँ भने वचनमा धेरै उदाहरण छ, बाइबलमा घटनाहरू पनि छन्, इतिहासहरू छन्। त्यहाँ चाहिँ के भएको छ भने एकदमै श्राप भएको कारण यो गति अहिले पनि हामीले जति संसारमा भइरहेको छ यो श्रापको कारणले हो। अनि दोस्रो कुरो, विश्वासीहरूलाई पनि कोरोना लागेको छ भने याद गर्नुहोस् है, सुधारको निम्ति हो। अनि जबसम्म सुधारलाई चाहिँ अपनाउँदैन भने फेरि त्यहाँ पनि श्राप छ। अनि अर्को कुरा हो आशिषको निम्ति। अब छोटोमा भन्नु पर्दाखेरि अब्रामलाई हेर्नुहोस्, के अरे अयुबलाई हेर्नुहोस्। अयुबले केही गल्ती पनि गरेको थिएन, उता छोराछोरीले पनि पो कहीँ पाप गरेको छ कि भनेर परमेश्वरको निम्ति बलिदान गर्ने मान्छे हो, एकदमै पश्चाताप गर्ने। मतलब पश्चाताप गर्थ्यो सधैँ। छोरा आफू त आफू भइहाल्यो, परिवारको निम्ति त भइहाल्यो, छोराछोरीको निम्ति समेत उसले के गर्थ्यो, परमेश्वरसँग एकदमै विनम्र भएर बलिदान गर्थ्यो। तरै पनि उसको सम्पूर्ण ऊँटहरू मर्यो, गाई गोरुहरू मर्यो, भेडाहरू मर्यो, नोकर चाकर मर्यो, सबै मर्यो। के थियो? श्राप थियो? यो नियाले कोसिस गर्ने होइन। त्यति मात्रै भएन, र तिनवटा घेरा हुन्छ कि, तर त्यसको वृत्तान्त दिन हुँदैन। अनि त्यो अब त्यो घेरा सिद्धियो, औषध अब सिधै शरीरमा आक्रमण भएर यहाँसम्म के सियोले बोक्ने ठाउँ पनि थिएन, गाउँ भएर गयो। अन्तमा कति दिनसम्म खपटाएर खरानी डलेर खप्टाले आफूलाई पोल्दै खोस्दै है बस्यो। त्यस्तो दशामा गयो। अन्तमा जीवनसाथी भनेको त के को जीवनसाथी? त्यो छन्गेरी सबै मेरी, छन्गेरी सबै तेरी भने जस्तो होइन। अब छ भने सबै मेरो, छैन भने कोही पनि श्रीमतीले धरी छोड्यो। जीवनसाथी त हुन्थ्यो नि। त्यस कारण यो भनेको कस्तो हृदयमा चोट पुर्याउने कुरो हो क्या, त्यो पनि गयो। तर परमेश्वरले यी सबै कुरा किन हुन दिनु भयो? याद गर्नुहोस्, पहिलो कुरा हामीमा श्राप आउँदैछ भने यो कुरा हुन्छ। यस्तो घटनाहरू धेरै धेरै विपत्तिहरू, समस्याहरू, दुर्योगहरू आउँछन्। दोस्रो कुरा सुधारको निम्ति आउँछ। तेस्रो कुरा आशिषको निम्ति र महिमाको निम्ति हो। अयुबबाट परमेश्वरको महिमा हुनु थियो। परमेश्वरलाई थाहा थियो यही अयुबले मात्रै मेरो महिमा गर्छ, म जतिसुकै जुन अवस्थामा पुर्याउ तर यसले मेरो महिमा गर्छ भन्ने कुरा परमेश्वरलाई थाहा। त्यस कारण अयुबलाई छुन्नु भयो, उसको जीवन सब थोक आउनु दिनुभयो। के तपाईँ हामी तयार छौँ जीवनमा जस्तोसुकै आओस् न, परमेश्वरलाई थाहा नै पाउनुहुन्छ। अयुबले चाहिँ म धन्यवाद दिनेछु, अयुबले चाहिँ म स्तुति प्रशंसा गर्छु, सबको सामने म भन्नेछु परमेश्वर निर्दोष हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर एकदम ठिक हुनुहुन्छ। यो गवाई दिन सकोस् भनेर हाम्रो जीवनमा कतिपल्ट यस्तो प्रकारको पनि आउँछ। त्यस कारणले हामीले तुरन्तै जज गर्न सक्दैन, अर्कालाई न्याय गर्न सक्दैन। कहिले गल्ती गरेर पाप गरौँला होइन। हाम्रो जीवनमा आउँदैछ भने कसैको कुरा नसुन्नुहोस्, केवल परमेश्वरको वचन सुन्नुहोस्, वचन पढ्नु वचन सुन्नुहोस्। त्यति प्रकार बोल्नेलाई बोल्न दिनुहोस्। मान्छे बोलेको सुन्नु हो भने यहाँ आउनु मन पनि लाग्दैन हो, किन भन्नुहोस् त?
यस्तो पनि बनाउँछ हामीलाई। तर यो होइन, परमेश्वरको सेवा गरेको छु भने परमेश्वरको घरमा म आउँछु, म परमेश्वरको सेवा गर्छु, म परमेश्वरसँग रमाउँछु, त्यो हो। यो प्रकारले सेवा हामीले गर्छ। त्यस कारणले यो तिनवटा कुरा याद गर्नुहोस्। समस्याप्रति आउँदैछ भने एक त श्राप, अहिले संसारमा जुन प्रकारको श्रापको विषयमा अघि हामीले सुनिहाल्यौँ। दोस्रो कुरा सुधारको निम्ति आउँदैछ। सुधारलाई पनि हामीले अवहेलना गऱ्यो भने श्रापमै परिवर्तन हुन्छ। र तेस्रो कुरा आयो, जुन विपत्ति आयो अहिलेलाई, त्यो चाहिँ के थियो, आशिष र महिमा। कसैले डबल पायो पनि। उनको छोरी जस्तो सुन्दरी कोही पनि थिएन भने संसारभरि थिएन। उनको जति मरेको थियो त्यसको त 2 गुणा पायो। हेर्नुहोस् त, त्यस कारणले हामीलाई निश्चिन्त ढुक्क परमेश्वरको सेवा यस्तो प्रकारले गर्दै जान सक्छौँ। त्यस कारणले हामीले पाएको परमेश्वर लर होइन, जब हामी बाँच्छौँ हाम्रो संसार बन्छ। त्यस कारणले अघि सुरुमा पढेको वचन, तिमी बाँचेर तिमीले जिउले छ। फेरि पढिदिनुहोस् त। म आज स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरोधमा साँची राख्दछु कि मैले तिम्रो सामु जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु। यसकारण जीवन चुन, तब तिमी जिउने छौ र तिमी र तिम्रा सन्तान। त्यस कारणले यो चाहिँ अरूलाई सुनाउने मात्रै होइन, हामी आफैलाई लागू गर्ने वचन हो। यो आशिष र श्राप राखिदिएको छ, अनि हित र अहित राखिदिएको छ। परमेश्वरले कति प्रेमीको भन्नुहुन्छ, हितलाई रोज, आशिषलाई रोज, जीवनलाई रोज। अनि तिमी चाहिँ पहिला आफू नबाँच्यो अरू बाँच्दैन। किनभने आफू नमुना बन्यो भने अरूले देख्ने हो, आफू नमुना छैन भने अरूले त्यतिकै भनेर लाग्दैन वचनले। मन, वचन र कर्म यति हुँदै मिल्नुपर्छ। सबै कुरा मिल्यो भने बल्ल परमेश्वरको महिमा हुन्छ। र प्रभुले हामीलाई सहायता गर्नुहोस्। हामी यति राख्छौँ। जय मसीह।